नमस्कार, बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। श्रद्धेय धम्मवती गुरुमाको 89 जन्मदिन भव्य रूपमा मनाइँदै जन्मदिनको अवसरमा आयोजित साप्ताहिक अभिधर्म पाठ अन्तर्गत बुधबार श्रद्धेय भिक्षुद्वारा यमकपाली पाठ प्रस्तुत। सामाजिक सुधारमा श्रद्धेय धम्मवती गुरुमाको योगदानलाई राज्यले चिन्न सकेन। भगवान बुद्ध जन्मेको देश नेतृत्वको कमजोरीका कारण बुद्ध धर्म विस्तार हुन नसकेकोमा गुरुमाको चिन्ता। श्रद्धेय धम्मवती गुरुमाको शिक्षाबाट धेरै उपासक उपासिकाले आफ्नो जीवनको गोरेटो फेरे। सामाजिक अभियन्ताको अग्रणी गुरुमा अनुयायीहरूमाझ महान गुरुमा बन्दै। काठमाडौँ स्थित सेतो गुम्बामा गुरु पूर्णिमा भव्य रूपमा मनाइयो। गुम्बाका प्रमुख श्रद्धेय छोकिनिमा रिम्पोछेद्वारा युवाहरूको लागि धर्मगान अन्तर्राष्ट्रिय युवा कार्यक्रम शुभारम्भ। र नागरिक स्वतन्त्रता र अधिकारको कुरामा पश्चिमा देशहरू अव्वल। सुशासन र विकासमा अगाडि रहेका युरोपियन देशहरूमा अहिले बौद्ध दर्शनप्रति आकर्षण बढ्दो। अब समाचार विस्तारमा। धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाको 89 जन्मदिन मनाइएको छ। काठमाडौँको श्रीखस्थित धर्मकीर्ति बिहारमा साप्ताहिक अभिधर्म पाठ गरी गुरुमाको जन्मदिन मनाइएको छ। अभिधर्म पाठको छैठौँ दिन यमकपाली पाठ गरिएको छ। विभिन्न बिहारका गुरुमा भन्ते तथा उपासक उपासिकाहरूको उल्लेख्य उपस्थितिमा श्रद्धेय पन्यासार महास्थवीरले यमकपाली पाठको सारांश प्रस्तुत गर्नुभयो। आज साधारण कत अकुशल दका मजो म बिङ्गो दैगो अर्थ भने कुशल दलाई बालागो बिङ्गो दैगो अर्थ जको भने तर धर्मै केना दौ गठले ढ्याम्ले छगो सूत्र दो। यमकपाली पाठ पश्चात कार्यक्रममा उपस्थित दाताहरूले श्रद्धेय पन्यासार भन्तेलाई चिवरदान गर्नुभयो। साथै उपस्थित सबै श्रद्धेय भन्ते गुरुमा तथा उपासक उपासिकाहरूले श्रद्धेय गुरुमाको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै शुभकामना दिनुभयो। श्रद्धेय धम्मवती गुरुमाको 89 जन्मदिनको अवसरमा हरेक दिन बिहान बिहारमा हुने कार्यक्रमको बोधी टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्दै आएको छ। साप्ताहिक अभिधर्म पाठ अन्तर्गत सातौँ दिन बिहिबार पठानपाली पाठ हुनेछ। श्रद्धेय धम्मवती गुरुमाको 89 जन्मदिन मनाइएको छ। विक्रम सम्वत 1991 साल असार महिनाको पूर्णिमाको दिन जन्मनुभएका गुरुमाको बौद्ध परम्परा अनुसार जन्मदिन मनाइएको छ। धर्मकीर्ति बिहारमा आयोजित जन्मोत्सव कार्यक्रममा विभिन्न बिहारका गुरुमा भन्ते तथा उपासक उपासिकाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। जन्मदिनमा देखिएको यो उपस्थितिले भन्छ बुद्ध शासनको विस्तारमा श्रद्धेय धम्मवती गुरुमाको योगदान विशेष छ। एक रिपोर्ट। विक्रम सम्वत 1991 साल असार महिनाको पूर्णिमाको दिन जन्मनुभएका धम्मवती गुरुमाको लागि हरेक वर्षको पूर्णिमा विशेष दिनका रूपमा आउने गर्दछ। ललितपुरको ओकुबहाल स्थित रुद्रवर्ण महाविहारमा जन्मनुहुँदा उहाँको नाम गणेश कुमारी शाक्य थियो। दुई दाई र दुई भाइको बीच तेस्रो सन्तानको रूपमा जन्मनुभएका शाक्य कसरी गुरुमा हुनुभयो पछिल्लो पुस्ताको लागि चासोको विषय हो। 14 वर्षकै उमेरमा गृहस्थी जीवन त्याग र 14 वर्षको बर्माको बसाइपछि गणेश कुमारी शाक्य गुरुमा बन्नुभएको हो। ललितपुरको सहरमा जन्मिएर सानै उमेरमा गृहत्याग गर्ने निर्णय लिनु चान्सुने साहस होइन। बुद्ध धर्ममा लाग्छु भन्ने दृढ इच्छा शक्ति र अदम्य साहसले नै उहाँ अहिले सबैको लागि श्रद्धेय गुरुमा बन्नुभएको हो। छोरीलाई शिक्षा दिनुहुन्न भन्ने त्यति बेलाको सामाजिक परिवेशमा शिक्षाको लागि नेपाल छाडेर बर्मा जाँदा उहाँले झेल्नु भएको कठिनाइ पनि हृदय विदारक नै छ। भिक्षुनी बन्ने सपना बोकेर बिना पासपोर्ट बर्मा पुग्दा त्यहाँको कारागारमा कठिन बन्दी जीवन बिताएको तितो अनुभव उहाँसँग छ। जे होस्, 14 वर्षको सङ्घर्षमय जीवनमा बर्माबाट शासन ध्वज धम्मचर्य र अग्ग महाग्रन्थवाचक पण्डित उपाधि पाउने पहिलो नेपाली भएर उहाँ अहिले विश्वमा परिचित हुनुहुन्छ। अध्ययन र त्यागबाट पाइने त्यो उपाधि बौद्ध धर्ममा लाग्दैमा जो कोहीले पाउन सक्दैन। विगतका सबै दुःख र कष्ट बिर्सदै 89 जन्मदिन मनाइरहनु भएका श्रद्धेय गुरुमामा करुणाले भरिएको मन
सिद्धयुक्त बोली र समान रूपले हेर्ने दृष्टिकोण प्रशस्तै पाइन्छ। जन्म जयन्ती भयो है, हामी त्यही उपदेश दिएर बलियो भयो बेलामा त्यही घुमेको छ। अहिले त त्यति उमेर भयो, दुबलो पनि भयो, त्यही पनि दादाहरूले पहिला गरेको गुणको सम्झेर धेरै आएर आज गुरु पनि भन्ने सम्मान गरेको धेरै धन्यवाद। सबैले आयु आरोग्य होस्, बुद्ध धर्म नेपालमा सधैँ उज्जवल गएर जानुहोस्। त्यसैले त उहाँका वरिपरि रहने असङ्ख्य उपासक उपासिकाहरू गुरुमालाई भगवान बुद्धको रूपमा श्रद्धा गर्ने गर्दछन्। उहाँले गर्दै आउनु भएको समाज सेवाले पनि त्यही भन्छ। 2020 सालमा बर्माबाट फर्कनु भएपछि 2022 सालमा काठमाडौँमा धर्मकीर्ति विहार स्थापना गरेर उहाँले बुद्ध शिक्षा विस्तारको प्रारम्भ गर्नुभयो। बुद्ध पूर्णिमाको सेरोफेरोमा वैशाख 22 गते विहार स्थापना हुँदा बुद्धका अनुयायीहरूमा हर्षको सीमा थिएन। त्यस यता उहाँले लुम्बिनी स्थित गौतमी विहार, धर्मकीर्ति वसुन्धरा विहार निर्माणको साथै अन्य धेरै विहार निर्माणमा सहयोग गर्नुभयो। लुम्बिनी स्थित भिक्षुनी विहार भगवान बुद्धको आमा प्रजापति गौतमको स्मरणमा 1.5 करोड बढीको लागतमा उहाँले निर्माण गर्नुभयो। जति पनि विहार निर्माण भएका छन् सबै दाताहरूको सहयोग जुटाएर नै निर्माण भएको हो। पछिल्लो समय पुननिर्माणमा भने काठमाडौँ महानगरपालिकाको पनि सहयोग रहेको छ। उहाँकै सहयोगमा असल आचरण र बुद्ध शिक्षा विस्तारको लागि थुप्रै पुस्तक प्रकाशित छन्। बुद्ध शिक्षाको माध्यमबाट महिला शिक्षा, महिला जागरण, सामाजिक काममा उहाँको योगदान उल्लेखनीय छ। त्यसैले उहाँले बर्मादेखि नेपालको विभिन्न संस्थाहरूबाट दर्जनौ दर्जन सम्मान र पुरस्कारहरू पाउनु भएको छ। ललितपुरमा जन्मनुभएका उहाँलाई नपुग्दो केही थिएन, प्रशस्त शिक्षा आर्जन गर्नुभयो। पद, सम्पत्ति र परिवारको सबै मोह त्यागेर उहाँले भिक्षुनी जीवन बिताउनु भयो। जसरी नेताहरूले राजनीति मार्फत देशको सेवा गरे, त्यसै गरी उहाँले आध्यात्मिक क्षेत्रबाट समाज र देशको सेवा गर्नुभयो। निस्वार्थ सेवाभावले सादा जीवन बिताइरहनुभएका श्रद्धेय धम्मवती गुरुमाबाट समाज र नेतृत्वले धेरै पाठ सिक्न सक्छन्। त्याग र समर्पण भावले विश्वमा बुद्ध शिक्षा र बुद्ध धर्म विस्तारमा लागिरहनुभएका गुरुमाको 89 जन्मदिवस मनाइरहँदा उपासक उपासिकाहरूमा निकै हर्ष देखिन्छ, तर राज्य मौन देखिन्छ। सहयोगी दाताहरूको सहयोगमा समाज सेवामा यति ठूलो योगदान दिएर पनि सरकारको नजरमा श्रद्धेय गुरुमा कहिले पर्नु भएन। सामाजिक योगदानको हिसाबले उहाँलाई राष्ट्रिय सम्मान हुनुपर्ने हो, तर अहिलेसम्म हुन सकेको छैन। सरकारले उहाँको नाममा हुलाक टिकट प्रकाशन गर्नुपर्ने हो, त्यो पनि गरेको छैन। के गुरुमाको योगदानले समाजमा शान्ति ल्याउने र शिक्षाको उज्यालो छर्ने काम भएको छैन र गुरुमाको योगदानको उचित कदर गर्न सरकारले ढिलो गर्नु न्यायोचित देखिँदैन। न्यूज डेस्क, बोधी टेलिभिजन। नेपालमा बुद्ध शिक्षा विस्तार हुन नसकेकोमा श्रद्धेय धम्मवती गुरुमाले चिन्ता व्यक्त गर्नुभएको छ। सुशासन र असल संस्कारको लागि बुद्ध शिक्षा अपरिहार्य मानिन्छ। बुद्ध शिक्षाले हिंसाको सधैँ विरोध गरी शान्तिको लागि मात्र सन्देश प्रवाह गर्दछ। त्यसैले अहिले विश्वमा बुद्ध शिक्षाको अपरिहार्यता बढ्दो छ। यति हुँदा पनि भगवान बुद्धको जन्मस्थल नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्म खासै विस्तार हुन सकेको छैन। विश्वका धेरै देशमा बुद्ध शिक्षाको सर्वसुलभता र बुद्ध धर्म 100% जस्तो हुँदा पनि नेपालमा न्यून हुँदा श्रद्धेय गुरुमा चिन्ता व्यक्त गर्नुहुन्छ। यसो हुनुका कारण नेतृत्वमा देखिएको कमजोर मानसिकताको मुख्य कारक रहेको श्रद्धेय धम्मवती गुरुमा बताउनुहुन्छ। बुद्ध ज्ञान चाहिन्छ भने चेताउन आएको छैन। लोभ क्रोध मैले फसेर बसेकोले बुद्ध धर्म त लोभ क्रोध हटेर शान्ति मार्ग हो। शान्ति मार्ग चाहिन्छ भने ज्ञान नआएसम्म उन्नति हुँदैन। यो भगवान बुद्ध त लुम्बिनी बन नेपालमा जन्मेको हो। यो नेताहरू सबै भगवानको ज्ञान लिएर देश शान्ति गर्नै पर्छ भने ज्ञान लिनु पर्छ। आफ्नो जन्मोत्सवको अवसरमा शुभकामना दिनुहुने सबैप्रति श्रद्धेय धम्मवती गुरुमाले धन्यवाद दिँदै सबैको सुख शान्तिको कामना गर्नुभएको छ। बुद्धको उपदेशले जो कोहीको जीवन परिवर्तन नहोला भन्न सकिँदैन।
भगवान बुद्धबाटै धेरै मानिस प्रभावित भए जस्तै श्रद्धेय धमावती गुरुमाको प्रवचनबाट धेरै उपासक उपासिकाहरू प्रभावित हुनुभएको छ। एक रिपोर्ट। बुद्ध शिक्षा नेपालमा मात्र नभएर विश्वका धेरै देशका मानिसले लिइरहेका छन्। असल अनुयायीहरूले बुद्ध शिक्षा लिने मात्र होइन फैलाउने पनि गर्दछन्। बुद्ध शिक्षा फैलाउने मध्ये एक हुनुहुन्छ श्रद्धेय धम्मावती गुरुमा। सानै उमेरदेखि बुद्ध धर्मबाट प्रभावित उहाँले बुद्ध शिक्षा लिएपछि जीवन नै त्यसमै समर्पित गर्नुभयो। उहाँको उपदेशबाट धेरैले आफ्नो जीवनको गोरेटो फेरेका छन्। उहाँको उपदेशबाट जीवनलाई फेर्न पाएकोमा हर्ष व्यक्त गर्ने धेरै उपासक उपासिका भेटिन्छन्। उहाँले धेरै राम्रा राम्रा कामहरू गर्नुभयो। अनि गृहिणीहरू छन् नि, पहिलाको गृहिणीहरू अशिक्षित हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँले आफ्नो सरल भाषाबाट धेरै कुराहरू सिकाएर होइन यो अभिधर्म पाठहरू सिकाउनु भयो। उहाँले धेरै धर्म र राम्रा पुण्य कर्महरू गर्नुपर्छ जीवनमा, जसले गर्दा हामीले मरेपछि पनि पछि स्वर्गवासमा जानु पाउँछ भन्ने कुराहरू पाठहरू। म यो बिहारमा आबद्ध भएको 30 सालदेखि हो। अब धमावटी गुरुमाको 30 सालदेखि कति सुने कति त्यो गरे त्यसको पछि लगाएर हामी अहिलेसम्म यो लागिरहेका छौँ। अब गुरुमाको भन्ने त के भन्ने, सबै चिज त्यही व्यवहारिकमा हामी त्यही प्रयोग गरिरहेछौँ, सकेसम्म व्यवहारमा त्यही गरिरहेछौँ। आजसम्म पनि चिबर ग्रहण नै गरेर नेपालमा जन्मेको बुद्ध धर्म बचाउनको लागि आफ्नो जीवन त्याग गर्नुभएको गुरुमा हो। उहाँको योगदान हाम्रो धर्मको लागि देशको लागि अग्रणी भूमिका चाहिँ नि कसैले तुलना गरेर साट्टै हुँदैन, साट्टै छैन। धम्मावती गुरुमा नेपालकै एक अग्रणी भिक्षुनी हुनुहुन्छ। 89 जन्मदिन मनाइरहँदा श्रद्धेय गुरुमाबाट प्रभावित भए अहिले नेपाल सहित विदेशमा धेरै गुरुमा तथा भन्तेहरू बुद्ध शिक्षा फैलाउने भइसक्नु भएको छ। नेपालमा अभिधर्म पाठको सुरुवात गर्नुभएकोले श्रद्धेय गुरुमालाई महान गुरुमा भन्नुपर्ने श्रद्धेय भन्तेहरू बताउनुहुन्छ। धमावती गुरुमाको जन्मदिनको उपलक्ष्यमा हरेक वर्षमा यस बिहारमा यसरी साप्ताहिक अभिधर्म पाठसहित धर्म देशना गर्नुहुन्छ। यो अति नै महत्त्वपूर्ण छ। भगवान् बुद्धले देशना गर्नुभएको यो अभिधर्म पाठ भनेको धेरै जसो पाठ पनि गर्दैन, अभिधर्म देशना पनि सुन्दैन। त्यस कारणले उहाँले यहाँ सुरु गर्नुभएको यो अभिधर्म पाठ गरेको पनि अति नै महत्त्वपूर्ण छ। शासन लोप हुने समयमा सबभन्दा पहिला लोप हुने भनेकै यो अभिधर्मको लोप हुन्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। किन भन्दाखेरि जुन चिज गम्भीर छ त्यो चिज चाहिँ मान्छेहरूबाट चाहिँ सबभन्दा पहिला हराएर जान्छ। त्यही अनुसार चाहिँ अभिधर्म चाहिँ सबभन्दा पहिला लोप हुने कुरा पनि छ। किन भन्दाखेरि यो त्यत्तिकै नै गम्भीर छ। त्यति मात्र नभइकन आज संसारभरिका विभिन्न विद्वानहरूले चाहिँ मनोविज्ञानको बारे कुरा गरिन्छ। नेपाल सहित विश्वमा थेरवाद बुद्ध धर्मको विस्तारमा श्रद्धेय गुरुमाको अतुलनीय योगदान रहेको छ। त्यसैले त उहाँको जन्मोत्सवको अवसरमा धेरै श्रद्धेय भन्ते गुरुमा तथा उपासक उपासिकाहरूले उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गरिरहेका छन्। क्यामेरामा केदार महर्जनको साथमा संगीता घिमिरे, बोधी टेलिभिजन, काठमाडौँ। श्रद्धेय छोकिनीमा रिम्पोछे प्रमुख रहनु भएको कानिङ सेडुब्लिङ महाविहार सेतो गुम्बामा गुरु पूर्णिमा भव्य रूपमा मनाइएको छ। गुरु पूर्णिमाको अवसरमा श्रद्धेय छोकिनीमा रिम्पोछेले नेपाली युवाहरूको लागि एउटा उपहार स्वरूप धर्मज्ञान अन्तर्राष्ट्रिय युवा नामक कार्यक्रम सुरु गर्नुभएको छ। भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि पहिलोपटक पञ्चभद्रीय वर्गलाई धर्मदेशना गर्नुभएको दिन धर्मचक्र दिवस गुरु पूर्णिमाको दिन धेरै शिष्यले गुरुलाई नमन गरी उपहार चढाउँछन्। यसपटक भने श्रद्धेय गुरुले युवाहरूको लागि उपहार प्रदान गर्नुभएको छ। नेपाली युवाहरूमा बुद्ध धर्मप्रति श्रद्धा छ तर ज्ञान छैन। यही ज्ञानलाई युवासम्म पुर्याउने उद्देश्यले गुरु पूर्णिमाको दिन कार्यक्रम सुरुवात गर्नुभएको हो।
सेतो गुम्बामा हरेक वर्ष गुरु पूर्णिमाको दिन भव्य पूजापाठ सहित श्रद्धेय गुरुलाई पुज्ने गर्दै आइरहेको छ। श्रद्धेय धम्मवती गुरुमाको जन्मदिनको अवसरमा क्षेत्र पार्टीमा रहेको निशुल्क चिकित्सालय अस्पतालमा दान गरिएको छ। शीघ्र स्थित धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाको जन्मदिनको अवसरमा निशुल्क चिकित्सालयका 30 जना बिरामीहरूलाई खाजा, मास्क, सेनिटाइजर लगायतका सामग्री दान गरिएको छ। धर्मकीर्ति बिहार संरक्षण कोषका पदाधिकारीहरूको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा प्रफुल्ल कमल ताम्राकार, मोतिकाजी साक्य, क्षमावती गुरुमा, दानवती गुरुमा लगायतले सहयोग गर्नुभएको थियो। स्वयम्भूस्थित रत्न विपस्यना बिहारमा असार पूर्णिमाको अवसरमा बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। रत्न विपस्यना बिहारका सयाडो सुजनप्रिय भन्तेबाट बुद्ध पूजा एवं धर्मदेशना भएको हो। असार पूर्णिमाको महत्त्वबारे बर्मिज भन्तेबाट भएको देशना श्रद्धेय निर्मल यानी गुरुमाले नेपाली भाषामा अनुवाद गर्नुभएको थियो। असार पूर्णिमाको दिनलाई भगवान बुद्धको जीवनीसँग 5 घटना जोडिएको दिनको रूपमा लिइन्छ। विशेष गरी भगवान बुद्धले ज्ञान प्राप्त गरेपछि सर्वप्रथम 5 जना भिक्षुलाई पञ्चवर्गीय भिक्षुहरूलाई धर्मदेशना दिनुभएको दिनको रूपमा धर्मचक्र दिवस भनेर मनाउने गरिन्छ। कार्यक्रममा उपस्थित सम्पूर्ण उपासक उपासिका सबैलाई सुजनप्रिय भन्तेबाट सिल प्रदान गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा उपासक उपासिकाबाट भन्ते तथा गुरुमाहरूलाई दान प्रदान गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमा देशहरू विकासमा निकै अगाडि छन्। नागरिक स्वतन्त्रता र अधिकारको कुरामा ती देशहरू अब्बल मानिन्छन्। सुशासनमा पनि निकै अगाडि रहेको पश्चिमा युरोपियन देशहरूमा अहिले बौद्ध दर्शनप्रति पनि आकर्षण क्रमशः बढ्दो छ। एक रिपोर्ट। विकसित मुलुकको अग्रसूचीमा पर्ने युरोपियन देशहरूमा बुद्ध धर्मको सुरुवात भएको खासै धेरै भएको छैन। सन् 1950 नै बुद्ध धर्म प्रवेश भए पनि दोस्रो विश्वयुद्धपछि विशेष गरी सन् 1960 दशकबाट भने युरोपमा बुद्ध धर्म बढ्दै गएको हो। युरोपमा जापानीहरूले बुद्ध धर्मको प्रवेश गराएका हुन्। पहिलो पटक महायान परम्पराहरू जस्तै जोदो सिन्सु र निचिरेन जस्ता बुद्ध धर्मको अनुयायीहरूको लेख र प्रचारबाट त्यस क्षेत्रमा बुद्ध धर्म फैलिएको हो। त्यसपछि सिलोनी लङ्का धम्मदूता सोसाइटीको पहलमा बर्लिनमा 1924 बौद्ध घरहरू बन्न थाल्यो। युरोपमा बुद्ध धर्म फैलाउन धेरै भिक्षुहरू पठाइन थालियो। यसरी सन् 1960 फ्रान्स, इटाली, स्वीडेन र अन्य धेरै देशहरूमा बुद्ध धर्मको विस्तार क्रमशः हुन थाल्यो। त्यसपछि त्यहाँ बुद्ध धर्मसँग सम्बन्धित फरक अभ्यासमा आधारित शारीरिक आयामहरूले प्राथमिकता र लोकप्रियता प्राप्त पाउन थाल्यो। जब विपस्यना र जैन ध्यान पत्ता लगाइयो तब भित्री अनुभवहरूको खोजी गर्न नयाँ अभ्यासहरूको रूपमा लोकप्रिय हुन थाल्यो। बौद्ध धर्म गुरुहरूले युरोप भ्रमण गर्न थालेपछि धेरै स्थानीय समूह र समाजहरू देखा परे। व्याख्यान र नियमित रूपमा पाठ्यक्रमहरू सञ्चालन गर्न पनि थाले। सन् 1960 अन्त्यमा तिब्बती बौद्ध धर्म गुरुहरू इङ्ल्यान्ड, फ्रान्स र स्विजरल्यान्डमा पहिलो पटक पुगेर साना ध्यान केन्द्र र विहारहरू स्थापना गरे। सन् 1970 मध्यदेखि थप उच्चस्तरीय लामा गुरुहरूले युरोपमा प्रचार यात्राहरू सञ्चालन गर्न थाले। तिब्बती बौद्ध धर्ममा पश्चिमी फेलोसिप सुरु भयो। नयाँ अनुयायीहरूले लामा गुरुहरूलाई चिन्दै जान थाले। तिब्बतका मौलिक रहस्यमय बौद्ध शिक्षा, अभ्यास र अनुष्ठानका लामा गुरुहरूलाई पश्चिमाहरूले बुझ्न थाले। यसरी सुरु भएको बुद्ध शिक्षा अहिले युरोपमा बढ्दो छ। एसियाली अन्य मुलुकहरूमा जस्तो युरोपका मुलुकहरूमा बुद्ध धर्मको विस्तार व्यापक नभए पनि विपस्यना ध्यान भावना केन्द्रहरूप्रति युवा बालबालिकादेखि सबै उमेर समूहका मानिसहरू आकर्षित हुने क्रम बिस्तारै बढ्दो छ। न्युज डेस्क, बोधि टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक।
श्रद्धेय धम्मवती गुरुमाको 89 जन्मदिन भव्य रूपमा मनाइँदै जन्मदिनको अवसरमा आयोजित साप्ताहिक अभिधर्म पाठ अन्तर्गत बुधबार श्रद्धेय भिक्षुद्वारा यमकपाली पाठ प्रस्तुत। सामाजिक सुधारमा श्रद्धेय धम्मवती गुरुमाको योगदानलाई राज्यले चिन्न सकेन। भगवान बुद्ध जन्मेको देशमा नेतृत्वको कमजोरीका कारण बुद्ध धर्म विस्तार हुन नसकेकोमा गुरुमाको चिन्ता। श्रद्धेय धम्मवती गुरुमाको शिक्षाबाट धेरै उपासक उपासिकाले आफ्नो जीवनको गोरेटो फेरे। सामाजिक अभियन्ताको अग्रणी गुरुमा अनुयायीहरूमाझ महान गुरुमा बन्दै। काठमाडौँस्थित सेतो गुम्बामा गुरु पूर्णिमा भव्य रूपमा मनाइयो। गुम्बाका प्रमुख श्रद्धेय छोकिनिमा रिम्पोछेद्वारा युवाहरूको लागि धर्मज्ञान अन्तर्राष्ट्रिय युवा कार्यक्रम शुभारम्भ। र नागरिक स्वतन्त्रता र अधिकारको कुरामा पश्चिमा देशहरू अब्बल। सुशासन र विकासमा अगाडि रहेका युरोपियन देशहरूमा अहिले बौद्ध शासन दर्शनप्रति आकर्षण बढ्दो। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम बोधी टिभी .tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारका लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।